नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीव राम भण्डारी आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ लेखराज भट्ट उहाँ नेकपा माओवादी केन्द्रका हेडक्वार्टर मेम्बर हुनुहुन्छ सात नम्बर प्रदेश इन्चार्ज पूर्व मन्त्री समग्रमा आज म उहाँसँग विकसित पछिल्लो राजनीतिक घटनाक्रम नेकपा माओवादी केन्द्र सम्पन्न स्थानीय तहको पहिलो चरणको निर्वाचन परिणाम र दोस्रो चरणको सम्पन्न भएको सालाखाला अब आइसकेको निर्वाचन परिणाम यसको म उहाँ मार्फत समीक्षा गराउनेछु त्यस्तै विकसित पछिल्लो नेपालको राजनीतिक घटनाक्रमले गरेको संकेत अब नेपालको राजनीति अर्थात् 2072 सालमा जारी भएको संविधान कार्यान्वयनतर्फ उन्मुख भएको हो कि समस्या झन्झन अब अर्को ढङ्गले थपिँदैछ केही विश्लेषणात्मक केही सूचनामूलक कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँ धन्यवाद छ नेकपा माओवादी केन्द्र नेपालको राजनीतिमा एउटा ठुलो परिवर्तनको सम्भाग भनेर उदायो परिवर्तन पनि भयो नेपाली काङ्ग्रेस 2047 को संविधानलाई बडा असाध्यै राम्रो संसारको उत्कृष्ट संविधान भनेर भन्थ्यो है नेकपा एमाले सालाखाला त्यो कुरामा सहमत थियो व्यक्त गर्दा कम्युनिस्ट भएका कारण आलोचनात्मक समर्थन भन्दै इन्जोय गरिरहेको थियो तर तपाईँहरूले जुन जनयुद्ध रूपी एउटा मुभ प्रारम्भ गर्नुभयो त्यसले एउटा काङ्ग्रेस एमाले लगायतका पार्टीहरू तपाईँका अनुयायी हुन गए बाह्र बुधे दिल्ली सहमति हुँदै पहिलो संविधान सभा दोस्रो संविधान सभा अनि यो चुनाव जारी भयो संविधान अब घटनाले कस्तो देखायो भने परिवर्तनको सम्भाग तपाईँ बनेर आउनुभयो तर अरूले भने चाहिँ तपाईँहरूलाई संसदीय दलदलमा पनि तपाईँहरू फस्नुभयो अनि यो प्रतिस्पर्धात्मक राजनीतिमा जो आवधिक चुनाव हुन्छ ठेगान पनि लाग्नुभयो ल बताउनुहोस् त अब तपाईँहरूको गन्तव्य कहाँ हेर्नुहोस् न परिणामले के देखायो विश्लेषण गर्नुहोस् पहिलो कुरो त तपाईँले भने जस्तै 47 को संविधान के थियो भन्ने कुरो जनयुद्धले देखा यदि जनयुद्ध सुरुवात हुँदैनथ्यो भने यो परिवर्तन हुँदैनथ्यो यो परिवर्तनमा 47 को संविधान नेपाली कङ्ग्रेस र एमालेले भनेको 47 को संविधान ठिक हुन्थ्यो भने नेपाली जनता जनयुद्ध जनआन्दोलनमा सहभागी हुन्थेनन् त्यो सहभागिताले नै के गर्यो भने अहिलेको परिणाम ल्यायो त अब हामीले कहाँनिर स्थापित गर्न सकेनौँ यो परिवर्तनलाई भन्दा मन लाग्छ हामी जनताका बिचमा पछिल्लो चरण बाह्र बुधे सहमति हुँदै जो यहाँसम्म आइपुग्यौँ यो बिचमा कहीँ न कहीँ कमी कमजोरी रहे हाम्रा जनताका बिचमा जाने हामी सहर केन्द्रित भयौँ पार्टीले त के भनेको थियो भने सहरलाई जोड देऊ र सहरमा केन्द्रित हुने कुरो र गाउँलाई नछोड्ने कुरो त हामी कहाँ आयौँ भन्दा सहरमा केन्द्रित हुने नाममा पुरै गाउँ छोडिदेऊ त्यो भने हाम्रो आधारभूत जनतालाई छोड्यौँ हामीले त अहिलेको परिणामले त्यो देखाउँछ दोस्रो कुरो अब हामीले यो जो संसदीय भासको कुरो छ अब हामी यो बाटो हुँदै अघि बढ्ने कुरो हामीले स्पष्ट के भन्यौँ भने समाजवाद उन्मुख जस्तो 72 को संविधानमा पनि समाजवाद उन्मुख भनेर भनेछ हाम्रो गन्तव्य कहाँ हो त भन्दा समाजवादै हो त गणतन्त्र संघीयता समावेशिता धर्मनिरपेक्षता नेपालको परिवर्तनमा यो महत्त्वपूर्ण फ्याक्टर हुन् यी एजेन्डा हुन् त यो माओवादीले लिएको एजेन्डा हो तर हामी यो नेपालको जुन उतार चढाव छ अघि बढ्ने र पछि हट्ने प्रक्रिया जो हो हामी अघि बढ्नको लागि कहिले हामी पछि हट्यौँ कहिले हामी अघि बढ्यौँ कहिले धेरै अघि बढ्यौँ कहिले धेरै पछि हट्यौँ यो कदमलाई हामीले जनताका बिचमा बुझाउन सकेनौँ र अनि यसको महत्त्व पनि बुझाउन सकेनौँ अहिले जनताको मनोविज्ञान के बन्न गयो भने विकास अब हामीले सरकारका कामलाई पनि
जो महत्वपूर्ण काम प्रचंड को नेतृत्व में भे तो काम जनता का बीच में लैजान सकेन स्थापित कर सकेन तेस को दीर्घकालीन महत्व बुझाऊन सकेन रहा अहिले जनता को मनोविज्ञान तत्काल हेरे उसे विकास तब को ग्रेवल हाल दिने खाने पानी दिने अथवा तब को कलवर्ट बनाईदिने अब स्कूल में तब को कई बजेट हाल दिने ये साना तिना जो तत्काल प्रभाव पार्थ्य तेल हमें जस्तो ठूलठूला विद्युत ऊर हाइड्रो प्रोजेक्ट बहुउद्देश्य सिंचाई परियोजना विभिन्न प्रदेश में विश्वविद्यालय मेडिकल कलेज यो टाइप को जो हम बनो आर्थिक वृद्धि र जीवन स्तर दीर्घकालीन रूप में नेपाल को आर्थिक जीवन स्तर उठाने अथवा यह समृद्ध बनाने कुरो ये चीज हमें स्थापित करना बुझाऊन न सकता स्वयं हमारा कार्यकर्ता कहीं ना कहीं हमें बुझाऊन न सकता उसे तल लगन सकेन त दोसों कुरो के हम सांगठनिक जो व्यवस्थापन हो तो अलि छाता संगठन को रूप में विकास तो पिरामिड आकार में होने पर्थ्य जब छाता होल हम कड़ी टुट्यो चेन अफ कमांड टुट्यो तेले हम जनतासम ये कुछ बुझाऊन न सकता अहिलेको परिणाम निस्क्यो भन्ने लाग्छ मलाई। यसको मूल जिम्मेवार को कार्यकर्ता कि नेतृत्व कि अनि अको कसरी के सुधार गर्न सक्ने सम्भावना छ अर्थात त्यहाँ प्रवेश गर्न सकिन्छ बलियो हुनलाई बलियो अहिले मैले बुझेको के हो भने पहिले भन्दा हामी धेरै तल जनताका बीचमा पुगेका छौं र यसको मूल जिम्मेवार त अब नेतृत्व नै हुन्छ हामी नै छौं र त्यो मूल नेतृत्व देखि लिएर त्यसको वरिपरि को जो हामी छौं नेतृत्व त्यो नै जिम्मेवार हुन्छ र विशेष गरी अब हाम्रो सांगठनिक सैद्धान्तिक नीति के हो त्यसलाई हामीले अघि बढाउन सकेनौं त्यो संगठनात्मक सिद्धान्त को विकास गर्दै त्यसको व्यवहारलाई तलसम्म लैजाने कुरो हाम्रो कार्यकर्ता के भयो भने या त केन्द्रितमाथि संगठनमा छाता संगठनमा या त जो त्यो भित्र समेटिएन त्यो के भयो भने विकेन्द्रित भएर छरियो र त्यो चेन अफ कमान्डमा आउन सकेन अहिले हामीले के भनेछौं भने अब चाहिँ यो समीक्षा गर्दै आगामी रणनीति कसरी बनाउने र मुख्य कुरो पार्टी संगठनलाई सुदृढ गर्दै लैजाने कुरो र जनतासँग पार्टीलाई जोड्ने कुरो महत्त्वपूर्ण हो र यो कडीलाई छोड्नु हुन्न भनेरै हामी अहिले चाहिँ एनालाइसिस विश्लेषण र अब तपाईको निर्णयहरुमा पुग्दै छौं त्यसले के गर्छ भने भोलि हामीलाई जनतासँग जोडिन्छ आधारभूत जनता र मध्यम वर्ग जनताको बीचमा जोड्ने गरी हामी कहिलेकाहीँ हामीले या त आधारभूत वर्ग भने मजदूर निम्न किसानहरू अथवा उत्पीडनमा परेका वर्गलाई मात्र समात्यौँ र मध्यम वर्गको एउटा तबका जसलाई समात्नु पर्थ्यो जसले महत्त्वपूर्ण निर्णायक यो चुनावमा पनि र आन्दोलनमा यो परिवर्तनमा भूमिका खेल्छ त्यसलाई पनि कहीँ न कहीँ हामीले दरसँग पक्रिन सकेनौँ त्यो कारणले पनि अहिलेको चुनावको परिणाम त्यति हामीले सोचे भन्दा पोजिटिभ निस्किएन जस्तो सोचे थे त्यो परिणाम आएन भन्ने नै हो। दुईटा पक्ष हुन्छ के एउटा तपाईले आफ्ना पार्टी का कार्यकर्ता र क्रान्तिकारी जो विचार बोकेर हिँड्थे तिनलाई थप आकर्षित गर्दै गोलबद्ध गर्दै अनि ऊर्जावान बनाउने एउटा पक्ष दोस्रो पक्ष राजनीतिमा जो कार्यकर्ता भन्ने त कति हुन्छन् र समग्रमा सबै पार्टीको जोड्ने हो भने 10-12 लाख पनि छैन होला कांग्रेस एमाले माओवादी केन्द्र तर मूलत आम रूपमा नै मतदाता अथवा सम्पूर्ण जो जनतालाई आकर्षित गर्ने अर्को पक्ष हुन्छ अनि पार्टी जुन ढङ्गले पहिले प्रारम्भ तपाईका कार्यकर्ता जुन स्कुलिङमा हुर्के तपाईहरु कहाँ हुनुहुन्छ भने कांग्रेस एमाले भन्दा एक्टमा कुनै फरक देखिँदैन अर्थात हो तपाईले भने चाहिँ गणतन्त्र आयो मुलुक संहितामा प्रवेश गर्यो धर्मनिरपेक्ष भयो यो सबै भयो ठीक तर फेरि पनि जनतालाई के प्राप्ति भयो भन्ने विषय नै आम हुन्छ के यसले त राजा बस्ने ठाउँमा राजनीतिक दलका मान्छे प्रवेश गरे होला अर्थात
केही मानिसले इन्जोय गर्ने स्थिति बन्यो होला तर समग्रमा एज अ होल जो नेपाली जन हुन्छ तिनलाई के प्राप्त भयो भन्ने विषयले महत्त्व राख्ने कारण त्यो कसरी जोडिएर तपाईहरु सर्वाइभ गर्नु होला बलवान हुनु होला भोलिका दिनमा एक नम्बरको यही सिस्टममा पार्टी बन्नु होला त्यो सम्भावना छ र भन्न खोजेर आकर्षित कसरी गर्नु होला त्यो ऊर्जावान त्यो हिजोका दिनका स्कुलिङमा हुर्केका कार्यकर्ता यो पनि मेरो प्रश्न हो तपाईले भने जस्तै कार्यकर्तालाई क्रान्तिकारी पन बनाइरहन उनीहरूलाई जुन ऊर्जा दिइन्छ जो स्कुलिङ गरिन्छ त्यो स्कुलिङ केका निम्ति केवल उनलाई क्रान्तिकारी बनाउन त होइन त्यो त जनताको आधारभूत समस्यासँग उसको आवश्यकतासँग जोड्ने हो कार्यकर्तालाई र त्यो भएर हामीले अब हिजोको स्कुलिङ जो छ त्यो स्कुलिङबाट नयाँ ठाउँमा आउँदा नयाँ स्कुलिङमा प्रशिक्षित गर्ने नयाँ कार्यनीतिमा जान जो गयौँ हामी त्यो कार्यनीतिलाई बुझाउन कहीँ न कहीँ ग्यापिङ भयो हाम्रो किनभने मेन मुख्य नेतृत्व कहाँ लाग्यो भन्दा अब यो व्यवहारमा कसरी कार्यान्वयन गर्ने त यो सबैलाई समेटेर कसरी लैजान सकिन्छ त्यहाँ लाग्यो र त्यसले सङ्गठनमा जति ध्यान दिनुपर्ने हो मुख्य नेतृत्व र हामी त्यहाँ हामीले दिन सकेनौँ त्यसको परिणाम के निस्क्यो त भन्दा अब यो जनतालाई बुझाउने कुरो जो चारवटा हाम्रा एजेन्डा थिए त्यसले परिवर्तन जनताको निमित्त हो यो परिवर्तन त आखिरमा केही हाम्रो पार्टीको निमित्त त अथवा कार्यकर्ताको निमित्त मात्र त थिएन त्यो त आम नेपाली जनता राष्ट्रको निम्ति थियो त्यो कुरो हामीले आधारभूत जनतालाई मध्यम वर्गलाई जसरी बुझाउन सक्नु पर्थ्यो हाम्रो कार्यकर्तालाई तिनीसँग जोड्न सक्नु पर्थ्यो त्यहाँ कहीँ न कहीँ अलिकति कमी रह्यो मैले अघि भने जस्तै यो हामी नेपालको आर्थिक प्रगति कहाँबाट हुन्छ भन्ने ती बहुउद्देश्य ठुल्ठुला प्रोजेक्टहरू योजनाहरूमा गयौँ आम जनताले तत्काल के खोज्दो रहेछ भने परिणाम खोज्छ हामीले दिएको हाम्रो सरकारले गरेका कामहरू ती त दीर्घकालीन परिणाम निकाल्ने छन् त यहाँ तत्कालै यो जुन परिपाटीमा हामी प्रवेश गरेका छौँ त्यो परिपाटीमै हामी त्यही दलदलमा फस्नको लागि होइन हामी त अघि बढ्नको लागि मैले अघि भने यो संविधान 72 को संविधानमा स्पष्टै समाजवाद उन्मुख समा हुनेछ यो संविधान भन्ने छ भने त्यो समाजवादमा हामी त्यहाँ जानको निम्ति हो त्यहाँ अघि बढ्नको निमित्त त्यो भएर यो कुरोलाई जनतासम्म बुझाउन कहीँ कमी कमजोरी भयो हाम्रो कार्यनीति अहिलेको कार्यनीतिलाई बुझाउन र हामी जनताका समस्यालाई दैनिकी पनि हुन्छन् जनताका त्यो दैनिकी जनजीविकाका सवालहरूलाई लिएर दैनिकी समस्यालाई लिएर हामीले बुझाउन नसक्नु नै अहिलेको परिणाम हो भन्ने लाग्छ अब हामी त्यहाँ जानुपर्छ भन्ने हो यो समीक्षाले के देखाउँछ भने अब त्यहाँ पुग्नुपर्छ हामी यी एजेन्डाहरू के हुन् त यसको दीर्घकालीन महत्त्व के छ जनताको जीवनमा यसले ल्याएको परिवर्तन के हो त यहाँ अहिले जस्तो तपाईँको हाम्रै सरकारको पालामा अध्यक्षको नेतृत्वमा जो सरकार बन्यो त्यसको आर्थिक वृद्धि दर 7.2 विभिन्न उहरू निकायहरू जस्तो राष्ट्र बैङ्कले निकालेको उसले आर्थिक वृद्धि दर त्यहाँ लगेको छ त्यहाँ कहीँ न कहीँ सरकारको कामको महत्त्व र त्यसको आर्थिक नीतिको कारणले पनि हो भन्ने नै हो त यो विषयलाई पनि हामीले बुझाउन सकेनौँ आम जनताको जीवन स्तरमाथि कसरी उठाउने हो यसको आर्थिक नीतिहरू के हुन् र राजनीतिलाई अर्थनीतिसँग जोड्ने कुरो र बुझाउने कुरो कहीँ न कहीँ हाम्रा समस्या रहे तर हाम्रो देखिएको तस्विर कस्तो देखिन्छ भने नेपाली युवा युवती 50 लाखभन्दा बढी विदेशमा काम गर्छ अर्थात् यहाँ रोजगारीको अवसर छैन त्यहाँ स्खलनको चरम रूप एक नम्बर दुई परनिर्भरता भारत निर्भरता र यति बढेर गएको छ त्यो मात्रै छैन नेपालको आन्तरिक राजनीतिक निर्णयमा बाह्य तागत प्रिभेल गर्छ उत्तर दक्षिण पश्चिम कता हो कता यो सम्पूर्ण रूपले छताछुल्ल छ अहिले ठिकै छ ल जनतालाई
लाभ दिने काम भयो तपाईले आर्थिक वृद्धि दरको कुरा गर्नुभयो हिजोको पुँजी फ्रिजिङ भर बसेको थियो त्यो चलाए मान्नु त्यसैले वृद्धि भएको जस्तो देखिया मात्रै हो नथिङ है भनेर पनि भन्छन् मान्छे इकोनोमिस्टहरु तसर्थ समग्रमा भन्दा निराशता बढी छ के अब यो तपाईहरुले के चाहिँ अर्को ढंगले सोच्ने स्थिति बन्ने अथवा समग्रमा राजनीतिक दलका नेतृत्व पंक्ति प्रति मानिसमा अनास्था पनि बढेको छ हिजोको जस्तो चाम पनि रहेन प्रचण्डजीको जुन हिजो खाल जुन खालको आकर्षण त्यो पनि स्थिति छैन अब बताउनुस् त ठेगिने कसरी चल्ने कसरी यो निर्भरता अनि एकातिर मुलुकको राष्ट्रियताको सवाल पनि प्रबल भएर गएको आर्थिक अवस्था यो दुरावस्थामा गएको खै त राजनीतिको अर्थ त नेपाल र नेपालीलाई लाभ हुने हुनुपर्ने नि यो त उही भाषण गर्ने र एउटा राजनीतिक चलखेल भन्छ नि पोलिटिकल फ्रीडम छ यतेष्ट र अरु त सब एउटा स्खलित छ त यसलाई कसरी हेर्ने बताउनुस् त मैले इमानदारी पूर्वक कुनै बायस नभई यो प्रश्न गरे हैन यो अब बुझाइको समस्या नै होला जस्तो अहिले 50 लाख भन्नु हो नि अब यो त युरोपतिर जानेहरुको एउटा टेन्डेन्सी देख्छु मैले है जो युवाहरु छन् यहाँ के हुन्छ यहाँ भविष्य छैन भन्ने कुरो र त्यो चाहिँ मध्यमवर्गीय तबकाको युवाहरु छ त्यो र जोले आफ्नो यहाँ चाहिँ जुन महत्त्वाकांक्षा छ त्यसलाई देखिरा छैन पूरा गर्ने त्यो भएर त्यो युरोपतिर छ अहिले हामीले भने 50 लाख तपाईले भने या हाम्रो बुझाइमा समग्रको खाडी मुलुक मलेसिया दक्षिण कोरियाको कुरो मलाई लाग्छ त्यो 50 लाख हैन म त्यो लगभग तपाईको 21 लाख देखि 23 लाखको बीचमा छ त्यो त्यो आउने जाने भइरहन्छ त्यसको र त्यो किन गा छ त भन्दा एउटा मनोविज्ञान के छ भने हाम्रो यहाँ नेपालमा काम गर्दा सानो भइन्छ भन्ने चिन्तन पनि छ जो अलि पश्चिमतिर बढी देख्छु म त्यो हाम्रोतिर त अर्को कुरो यहाँ सानो तिनो कामलाई यही जस्तो तपाईको म यो श्रम मन्त्री हुँदाखेरि पनि मैले अध्ययन गरेर अहिले पनि श्रम तथा वैदेशिक रोजगार विभाग हाम्रो पार्टीको मैले हेरिरहेको छु त मैले त्यही के देख्छु भने एउटा मनोविज्ञान यहाँ तपाईले त्यति पैसा दिदा पनि त्यो रोकिन्न र तर खाडी मुलुकतिर मलेसियातिर गइराछ त्यसको पछाडि हामीले यहाँको महत्व यहाँको कामको महत्व र त्यहाँ पाउने दुःख कष्ट के हो भन्ने कुरो बुझाउन नसक्नु पनि समस्या हो त दोस्रो कुरो हामीले रोजगारी सिर्जना गर्ने हाम्रो गुरु योजना के हो नेपाल सरकारको कहाँ कहाँबाट हामी सुरुवात गर्छौं त्यसले के हुन्छ भने उत्साह आउँछ मान्छेमा र जब हामीले त्यो कुरो बुझाउन सक्दैनौ त्यसले निराशा पैदा गर्छ र त्यो पलायनतातिर लाग्छ त दोस्रो कुरो अब यो राजनीतिमा परनिर्भरता जो छ यो चाहिँ अब हिजोदेखि ब्रिटिश कालदेखि नै राणा कालदेखि नै सुरु हुँदै आयो र त्यसलाई ब्रेक गर्ने भन्दा पनि झन्झन विकसित भएको छ र अन्य बाह्य मुलुक तपाईले भने जस्तै उत्तर दक्षिण यो पश्चिम अब यो पूर्व भन्ने यी सबैको राजनीतिक इन्ट्रेस्ट चाहिँ यही नेपालमा छ अब त्यो किन छ भन्ने कुरो पनि हामीले त्यसको पछाडिको कारणहरू खोज्नु पर्यो र कारण खोजिसकेपछि त्यो समस्याको हल हुन्छ दोस्रो कुरो राजनीतिक पार्टीभित्र नेपाली राजनीतिमा एउटा आत्मविश्वास पैदा गर्ने कुरो र हामी आफ्नो भविष्य आफै बनाउन सक्छौँ है भन्ने कुरोमा एउटा विश्वास पैदा भइसकेपछि अनि त्यसले उत्तर दक्षिणमा त्यति आँखा लगाउन अथवा त्यहाँ गएपछि म यहाँ सुरक्षित छु भन्ने कुरो हुँदैन र उनीहरूसँगको रिलेसन हाम्रो दौत्य सम्बन्ध मात्र हो र त्योबाट निर्देशित भएर हामी चल्ने कुरो होइन र यो भित्रै एउटा राष्ट्रियताको जहाँसम्म प्रश्न छ नेपालमा एउटा अन्धराष्ट्रवादी चिन्तन छ दोस्रो दुईटै अतिमा जान्छ क्या तपाईँको दुईटै अतिमा जाने कुरोले त्यो राष्ट्रवाद होइन त हामीले हाम्रो वरिपरिलाई कसरी हाम्रो विश्वासमा लिन सक्छौँ राष्ट्रिय स्वार्थमा केन्द्रित भएर हामी कसरी उसलाई चाहिँ उसँगको सम्बन्ध बनाउन सक्छौँ
र हाम्रो विदेश नीति अहिलेको 21औं शताब्दीको आवश्यकतामा परिमार्जित गर्नुपर्ने विकास गर्नुपर्ने देख्छु मैले त्यहाँनिर अलि त्यो विकास नगर्दा के छ भने हाम्रो परम्परागत जुन सोचहरू छन् विदेश नीति छ त्यसले पनि कहिले कहीँ प्रभाव पारिरहेछ अबको आवश्यकता के हो भने हामीले अहिले जसरी अरु मुलुकले आफ्ना विदेश नीति नयाँ ढंगले नयाँ उसको आवश्यकता अनुसार विकास गरिरहेछ परिमार्जित गरिरहेछ त्यही ढंगले नेपालले पनि अब विशेष त दुईटा मुलुकसँगको हाम्रो रिलेसन के हुने कस्तो हुने अहिले चीन र भारतसँग त अर्को मैले कस्तो देखेछु भने नेपालमा जो सेन्टिमेन्ट छ एन्टी इन्डियन सेन्टिमेन्ट त्यो त द्विपक्षीय वार्ताबाट कहाँ कहाँ हो उसका कमी कमजोरी जस्तो मैले अनुभव गरेको हरेक बोर्डरका जो नाकाहरू छन् हाम्रो दैनिकी छ कहीँ कहीँ त सीमामा हाम्रा घरहरू पनि जोडिएका छन् त्यसले अलिकति कहिलेकाहीँ टसलहरू हुन्छ एउटा राज्यको भारत सरकारको नेपालप्रतिको नीति के हो त्यसलाई उ गर्नु पर्यो दोस्रो हाम्रो जुन बोर्डरमा अथवा सीमामा र त्यहाँ भारतीय जनतासँगको रिलेसन हिजोदेखिको कस्तो छ र अझ हामीले त्यो रिलेसनलाई कसरी डेभलप गर्ने यहाँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ र यो टसललाई कहिलेकाहीँ नकारात्मक हुन्छ परिणाम आउँछ त्यसले के हुन्छ भने नेपाली उसमा जनतामा एउटा इन्डियन एन्टी इन्डियन सेन्टिमेन्टको विकास भए पनि देख्छु त्यो कुरोलाई भारत सरकारले पनि राम्रोसँग बुझ्नु जरुरी छ त्यस्तै जस्तो उत्तरतिर हाम्रो के हो त त्यहाँ हाम्रो बसोबास पनि पातलो छ त्यहाँ सम्पर्क पनि हाम्रो अलि कम नै हुन्छ त्यो कारणले र जहाँसम्म नागाहरूमा कहिलेकाहीँ मैले तातो पानी नागाको सुनेछु त त्यहाँ पनि नेपालीहरूमाथि पारी जाँदा उत्पीडन भएको हुन्छ तर त्यसलाई त्यो उत्पीडनलाई नेपालीले त्यति बुझेको बोध गरेर देख्दैन त हामीले दुइटैलाई सन्तुलित भएर अघि बढ्ने र दक्षिण एसियामा हाम्रो रिलेसन कस्तो हुने अरू मुलुकसँग युरोप अन्य अन्तर्राष्ट्रिय उहरूसँग कस्तो हुने यो विषयमा अलिकति यसको विज्ञहरूले एउटा छलफल गरेर नेपाल सरकारले नै यो विषयमा अलिकति कुनै समिति नै बनाएर परराष्ट्रविदहरूलाई राखेर एउटा नीति डेभलप गर्नुपर्ने आवश्यकता देख्छु यसले के गर्छ भने आन्तरिक त्यसपछि सम्बन्ध ऊ भइसकेपछि हामी चाहिँ परजीवी होइन परनिर्भरता होइन कि आत्मनिर्भरतातिर हामी उन्मुख हुन्छौँ र जति जति हामीले आन्तरिक हाम्रा स्रोत साधनहरूलाई परिचालित गर्छौँ त्यसले हामीलाई वैदेशिक रोजगारतिर होइन कि यही रोजगारी सिर्जना गर्छ र विदेशतिर गएका युवाहरू अथवा जनशक्ति जो विज्ञहरू यहीँ केन्द्रित हुन्छन् र त्यसले भोलि समृद्ध नेपाललाई निर्माण गर्छ भन्ने लाग्छ त्यो त गर्नुपर्ने त यही नेतृत्वले हो नि त अनि लामो समय तपाईँहरूको पनि राजपाट चलेकै छ तर गर्नुहुन्न अनि तपाईँले अतिराष्ट्रवादको कुरा गर्नुभयो हिजोका दिनमा सुरुङ युद्ध तपाईँहरूले भने हो अनि नेपालीमा जो कस्तो फिलिङ छ भन्ने कुरा नेकपा एमाले अहिले दिएको स्लोगन राष्ट्रवादको स्लोगन उसलाई जाहेर भएको मतले पनि त्यो पुष्टि गर्छ अनि फेरि बाह्र बुधे दिल्ली सहमति गरेर आइदिनु भयो यता सुरुङ युद्ध भन्नुहुन्थ्यो अनि त मान्छे छक्क पर्दैनन् कता हो कता अत्तो पत्तो अँध्यारोमा कता हो कता जस्तो सुरुङतिर पस्या जस्तो भयो त अनि कसरी पत्याउने बताउनुहोस् त त्यो बाह्र बुधे सहमति र सुरुङ युद्ध अन्तर सम्बन्धितै छन् तिनी र हिजो जनयुद्ध थियो जनयुद्धले किन त्यो सुरुङ युद्धको कुरो गर्यो भन्दा जब हाम्रो जनयुद्धमा भारतको हस्तक्षेप हुन्छ त्यसले त्यसलाई काउन्टर हामीले कसरी दिने भनेर प्रशिक्षित गरेको कुरो हो त्यो त दोस्रो कुरो के हो भने बाह्र बुधे सहमति त्यो त भारतको सहयोगमा नेपालीसँगै विभिन्न पार्टीहरू विशेष गरी नेपाली कङ्ग्रेससँग गरिएको र यहाँ शान्ति प्रक्रियालाई अगाडि बढाउन र जनयुद्धलाई अर्को स्टेपमा लैजान नयाँ कार्यनीति डेभलप गर्नको निमित्त र धेरै जनयुद्धले जो क्षति भइरहेको थियो दुवैतिर नेपालको त्यसलाई चाहिँ नयाँ उस मोड दिनको लागि त्यो भएको कुरो हो त्यो अन्तर सम्बन्धित त छ त्यसलाई बुझाइमा
अलिकति हैन हिजो त चर्कै नारा लिएले सुरुङ युद्धको कुरा गरे अहिले फेरि 12 बुदे सहमति इन्डियामै गएर गरे भन्ने कुरो जो छ हिजो नेपालको 7 सालमा पनि इन्डियामै गएर भाथ्यो जस्तो तपाईको रुसकै लेनिनका धेरै जसो सन्धि सम्झौताहरू विदेशमै भाथे महाधिवेशनहरू त्यो भूमि नै केही असर गर्दैन हाम्रो विशेष गरी नीति के रह्यो भन्ने कुरो नै हो त सुरु युद्धले कुनै अन्तर्राष्ट्रवादतिर लैजान्न दोस्रो कुरो यो प्रतिपक्षीय जो छ अहिले सत्तापक्षमा हामी छौँ र एमाले हिजो सत्तापक्षमा हुँदा त्यो सेन्टिमेन्ट हामीसँग थियो भारत विरोधी सेन्टिमेन्ट राष्ट्रवादी सेन्टिमेन्ट भन्नुहोस् अहिले त्यसलाई क्यास कोले गरेछ एमालेले गरेछ त नेपालमा कुनै पनि पार्टीको रिलेसन भारतसँग कसको कस्तो छ भन्ने कुरो त सबैले बुझिया जाने कुरो हो अहिले तत्काल चर्को कुरो गरेर त कोही राष्ट्रवादी हुन्नन् हिजोका उनीहरूका क्रियाकलाप के हुन् तपाईँले एकचोटि पश्चिमतिर जाँदा जानुभएको छ मलाई अध्ययन पनि गर्नुभएको छ टनकपुरलाई सम्झौँ शारदा ब्यारेजलाई सम्झौँ 1920 जो सन्धि छ त्यसले त 75 वर्षको लागि लिजमा दिएको कुरो हो त आज त्यो सीमा कहाँ आइपुगेछ त मेरो बुवाले भन्नुहुन्थ्यो यो पुलमा बिच ब्यारेजमा नेपाल भारतको झन्डा थियो भन्ने हाम्रो त त्यो मन्डी अथवा बजार थियो टनकपुर त्यहाँ नुन तेल लिन जान्थे हाम्रा बुवाहरू त त्यति बेला उनले भनेका कुरा सम्झन्छु अहिले मैले हेर्ने कुरो भोग्ने कुरो के छ भने त्यहाँबाट 1 किलोमिटर पूर्व आइसक्यो त्यो त सायद नेपाली कङ्ग्रेस अझ केपी ओलीजी माधव नेपाल यिनै थिए मनमोहन अधिकारीहरू है त त्यो सन्धि सम्झौता गर्दा त एकचोटि सम्झिनु पऱ्यो उहाँहरूले उहाँहरू कति राष्ट्रवादी हो त अर्को कालापानीको कुरो लिपुलेखको कुरो चिनले त हामीलाई सोध्दै सोधेन नि लिपुलेखमा भारतसँग जो द्विपक्षीय सम्झौता वार्ता गर्यो तेस्रो पक्ष अझ महत्त्वपूर्ण पक्ष नेपाल नै थियो त्यसले सोधेन अर्को नेपाललाई बचाउन कालापानी जाने भनेर झन्डा लिएर खुकुरी लिएर जानुभयो तर त्यो 2 किलोमिटर यता गाड्नु अनि इन्डियाले के भन्यो भने यो त यी तिमीहरूकै पार्टीले यहाँ गाडेछ नि भनेर त यसले के देखाउँछ भने हाम्रो सोच चिन्तन कता हो हाम्रा व्यवहारहरू के हुन् भन्ने कुरो मूल्याङ्कन गर्नु जरुरी छ अहिले कसैले चर्को नारा लगाउँदैमा कोही राष्ट्रवादी हुँदैन त्यो राष्ट्रवाद भने त उसको व्यवहारबाट अभिव्यक्ति हुने कुरा हुन् भन्ने लाग्छ तर प्रतिस्पर्धामा के हुँदो रहेछ भने जनतालाई जनार्दन भनिन्छ नि अब जनताले मत जाहेर गर्यो उसले रुल गर्छ जो दौडमा अब्बल हुन्छ अथवा अगुवा हुन्छ उसैले जित्ने हो अरूको केही मतलब छैन त जुन खालको हामी अभ्यास गरिरहेछौँ यो राजनीतिक अभ्यासले के हुन्छ त तपाईँको दृष्टिकोणमा नि तपाईँ लामो एउटा सङ्घर्षरत एउटा जीवनको उतार चढाव यहाँ प्रवेश गर्नुभएको छ त हाम्रो गन्तव्य अब यही हो अथवा योभन्दा अरू केही हुने होइन यही प्रतिस्पर्धात्मक राजनीतिबाटै नेपाली जनले इन्जोय गर्ने अब सकेको गर्ने नसकेको यही भनेर यो त अलिकति निराशाजनक अर्थात् यथास्थितिमा 21औं शताब्दी सुहाउँदो हाम्रो जीवनस्तर भएन के नेपालीहरूको नेतृत्व पनि त्यसका लागि योग्य छैन तसर्थ अलि अलग ढङ्गले सोचिनुपर्छ है भन्ने पढे लेखेका मानिसहरूमा यस्तो फिलिङ छ यसलाई सम्बोधन गर्न सक्दैन कि जस्तो लाग्यो क्या म यसो नेतृत्वको क्वालिटीहरू हेर्दा हेर्नुहोस् बोलेका नेताहरूका गतिविधि हेर्नुहोस् अनि जुन एक्टमा जसरी परिणत भइरहेछन् नेतृत्व पङ्क्ति त्यो समग्रमा त्यस्तो लागेर मैले यो विषय उठाएको होइन यो विज्ञानले के भन्छ भने कुनै चिज पनि यथास्थितिमा रहन्न या त त्यो पछाडि फर्किन्छ ध्वंसात्मकतिर जान्छ या त त्यो निर्माणतिर जान्छ अघि बढ्छ नेपाली समाजको तपाईँले अध्ययन गर्यो भने त्यही देख्नुहुन्छ त नेतृत्व पनि के हो भने त्यसरी नै आउने कुरो हो र जस्तो प्रचण्ड त्यत्तिकै बने त होइन एउटा सङ्घर्षबाट आएको कुरो हो अघि तपाईँले भने जस्तै प्रचण्डको जुन खस्किया छ भन्नुहुन्छ मैले पछिल्लो चरणमा उहाँ प्रधानमन्त्री भइसकेपछि र यहाँसम्म ल्याइपुर्याउँदा यो
संघीयताको संविधान 72 को कार्यान्वयनमा लैजाने कुरो जो भइराछ यसले उहाँको हाइटलाई माथि उठाछ भन्ने लाग्छ आम जनता तुलनात्मक हिसाबले अब हिजोको भन्दा हैन बीचको भन्दा अलि उठायो भन्ने अलि उठेछ त मैले जहाँ पनि एउटा आधारभूत जनतामा र मध्यम वर्ग र अझ त्यो भन्दा बौद्धिक तबकामा पनि जाँदा छलफल गर्दा त्यो पाउँछु त हरेक नेतृत्वको के हुन्छ भने कुनै समयमा एकदम स्खलित भएर पछि गए हुन्छ जब उसले फेरि त्यसलाई रिवाइज गर्छ अथवा समीक्षा गरेर उसका कमी कमजोरीलाई लिएर नेपाली जनताको चेतना र उसको आवश्यकतामा आफूलाई लैजान्छ त्यो त उसले नेतृत्व फेरि माथि स्थापित हुने कुरो हो र नेपालको नेतृत्व जस्तो जनता जनार्दन हो त्यो त सही कुरो हो त्यसमा कुनै दुई मत हुन सक्दैन त मैले सुरुदेखि जोड गरेको कुरो के हो भने जनतालाई दोष दिएको छैन मैले त्यहाँ कहीँ न कहीँ हाम्रा आफ्नो बुझाइका समस्या रहेर हाम्रा कुराहरूलाई बुझाउन जनताका बिचमा हामी पुग्न सकेनौँ भन्ने कुरो हो त यो के देखाउँछ भने हरेक नेतृत्वमा समय समयमा त्यो खालको एउटा अलि निराशा आउने फेरि नेपाली समाजलाई बुझ्दै जाँदा फेरि सङ्घर्षबाट नेतृत्व अघि बढ्ने कुरो र मलाई लाग्छ नेपाली समाज यही यथास्थितिमा बस्छ भन्ने पनि लाग्दैन त हाम्रो पार्टीको स्पष्ट रणनीति के हो त भन्दा समाजवादमा जाने हो त त्यो भएर हामी निराश भएर यही दलदलमा यही त्यो चक्रमा बसिरहने भन्दा पनि यो अहिलेको स्थितिलाई ब्रेक गर्दै हामी अघि जानको लागि यहाँ आएको हो र हामीले जनयुद्ध गऱ्यौँ त्यसलाई एउटा मोड दियौँ फेरि शान्ति प्रक्रियामा आयौँ त्यसपछि यहाँ आइसकेपछि हामीले हाम्रा एजेन्डालाई कार्यान्वयन गऱ्यौँ र संविधान समाजवाद उन्मुख भनेर लेख्न हामी सफल भयौँ र उन्मुखतातिर अब रूपान्तरण समाजवादमा यो समाजलाई लैजाने कुरोमा हामी एकदम ढुक्क छौँ विश्वस्त छौँ र त्यहाँ लगेर पुर्याएर छोड्छौँ भन्ने नै हो तर मान्छेले पत्याउलान् भन्ने पनि प्रश्न छ किनभने कार्यकर्ताले एउटा अथवा नेताले भन्ने एउटा कुरा हो कार्यकर्ताले जनतामा त भन्छन् तर मानिसले पत्याउलान् कि भन्ने खोज्या अब त्यो हिजो जनयुद्ध सुरु सुरुमा अब तपाईँको म 36 सालमा कम्युनिस्ट भएको थाहा पाएँ मेरा नाता गोता इष्टमित्रले अब हाम्रो पश्चिमतिर अलि दलितलाई त्यो अर्कै शब्द बोल्छन् त्यो शब्द हेर्ने फलानु यस्तो भनेर मलाई त्यही दलितकै दर्जा दिएको थियो तर यहाँ आइपुग्दा अहिले त्यही जनता हो त्यही इष्टमित्र हो अहिले त सम्मान गर्छ त यो त बुझाउने कुरो व्यवहारमा देखाउने कुरो हो र हिजो जनयुद्धलाई सुरु सुरुमा नबुझ्नेले बुझे र सहभागी भए जनता आम जनता सहभागी नभएको भए केवल कार्यकर्ताको बलमा हामी यहाँ आइपुग्ने थिएनौँ त समाजवादमा जानु पनि के हो भने यही जनतालाई हामी लिएर जाने हो उसलाई बुझाउने हो उसलाई विश्वासमा लिने हो त्यो नलिकन त कार्यकर्ताले मात्र समाजवादमा लैजान्न त्यो भएर जनताप्रति हामी विश्वस्त हुनु पऱ्यो जनतालाई विश्वास दिलाउन सक्नु पऱ्यो त्यो भने हाम्रा कार्यशैलीहरू हाम्रा व्यवहारहरू हाम्रा चिन्तनहरू यसले दिने हो त यो केवल मुखले भनेर अथवा गफ गरेर या भाषण छाडेर मात्र होइन कि त्यो हामीले विचारलाई जे भन्छौँ त्यसलाई व्यवहारमा हामी गर्छौँ कि गर्दैनौँ महत्त्वपूर्ण कुरो त्यो हो भन्ने हो तपाईँ अप्टिमिस्टिक हुनुहुँदो रहेछ अर्थात् जो निराशा तपाईँमा रहेन छ त्यो एउटा भट्टजीको एउटा पोजिटिभ पक्ष अब म तपाईँको ध्यान नि स्थानीय तहको निर्वाचन तपाईँ 7 नम्बर प्रदेश इन्चार्ज 7 नम्बरको चाहिँ कस्तो चुनाव भयो परिणाम कस्तो आयो अब जे मैले सोचेको थिएँ त्यो परिणाम जति हामीले लक्ष्य राखेका थियौँ त्यो लक्ष्य प्राप्त भएन त्यसको पछाडिको कारण के हो भने हामी त्यहाँको नेतृत्व जो छ त्यो कहीँ न कहीँ हामी काठमाडौँ केन्द्रित भयौँ हामीले जे छोटो समयमा फेरि हाम्रो सङ्गठनमा जीवन दियौँ त्यसले अहिलेको परिणाम आयो भन्नुहोस् त त्यसको पछाडि अब हामी चाहिँ सोझो सोझो गयौँ 1 नम्बर त हाम्रो
व्यवस्थापन हामीले जसरी चुनावलाई यो संसदीय चुनावलाई परिचालन गर्नुपर्थ्यो त्योमा हामी अलि प्रशिक्षित भएनौ अभ्यस्त भएनौ र त्यसले हाम्रा एजेन्डाहरू हाम्रा उम्मेदवारहरूको बुझाइलाई के हो भन्ने कुरो जनतामा लैजान सकेनौँ एक दोस्रो हाम्रो सात नम्बर प्रदेशमा 31 वैशाखमा निर्वाचन भएको भए हामी धेरै ठुलो उपलब्धि हासिल गर्थ्यौँ त्यो चाहिँ सरेर फेरि के भयो भने हाम्रो कार्यकर्ताहरू थाक्ने हामी अलि शिथिल हुने र अर्को पक्ष आउने अघि आउने ऊ चाहिँ जोस जाँगरसहित र उसको जुन आर्थिक स्थिति उसको व्यवस्थापनमा जो विज्ञता इत्यादि थियो र जसरी उसले पुलिस प्रशासन सत्तालाई परिचालन गर्न सक्यो त्यहाँ हामी त्यो अनुभवको कमी रह्यो हाम्रो तेस्रो कुरो अब हाम्रो उम्मेदवारहरू आर्थिक रूपले धेरै कमजोर भए उनले जे परिचालन जसरी गर्न सक्नु पर्थ्यो त्यो सकेन पार्टीले पनि सकेन तेस्रो कुरो कहीँ न कहीँ हाम्रो युनिटीमा पनि कहीँ न कहीँ अलिकति समस्या रह्यो जसरी युनिफाइड भएर त्यहाँ जानु पर्थ्यो त्यसले तर मलाई के लाग्छ भने सात नम्बरको जुन परिणाम आएछ त्यो धेरै निराशाजनक छैन त्यो चाहिँ जस्तो हामी जहाँ हारेका छौँ धेरैजसो 15 मतले 20 मतले 150 200 मतले र जस्तो चुनाव चिन्ह पनि हाम्रो समस्या भयो कहीँ न कहीँ यो हँसिया र तारामा हाम्रा मतहरू गए हामीले मैले यो परिचालन व्यवस्थापनको कुरो गरेँ त्यो चाहिँ नपुग्दा हाम्रो हँसिया हतौडा गोलो आकारभित्र दिनुपर्नेमा त्यो हँसिया भनेपछि हँसिया र तारामा जस्तो टिकापुर नगरपालिकाको तपाईँको लगभग 800 मत त्यहाँ बदर भएको छ जबकि हाम्रो 250ले हाम्रो उम्मेदवार पराजित भएको छ यस्ता थुप्रै ठाउँहरू त्यस्तो छन् हाम्रो कमजोर भनेको बादुरा थियो त्यो हामीले स्वीकारेको कुरो हो कहिलेकाहीँ हाम्रो आफ्नै ढङ्ग नपुग्दा त्यहाँ हामी पराजित भएको कुरो त्यसलाई समीक्षा गर्दैछौँ र अहिले हामी 10 वटामा हामी जितेका छौँ 88मा र हामी धेरैजसोमा सेकेन्ड पोजिसनबाट पराजित भएका छौँ त हामीले वडामा हाम्रो उपस्थिति राम्रो उपस्थिति पनि छ त त्यो भएर मन लाग्छ यो चाहिँ प्रारम्भिक हो यसले निराशातिर लैजानुपर्ने निराश हुनुपर्ने मैले केही पनि देखेको छैन सात नम्बर प्रदेशको कुरा होइन त चुनाव जित्न सबै चाहिँदो रहेछ होइन महँगो हुन थाल्यो भन्छ नि चुनाव त्यो चाहिँ देखिन्छ अब यो स्थानीय निर्वाचन पनि निकै महँगो देखियो र भोलि प्रदेश र केन्द्रको निर्वाचन अझ महँगो हुन्छ यो बारेमा अब राजनीतिक पार्टी सरकारले विशेष गरी एउटा निश्चित पोलिसी बनाउन आवश्यक छ होइन भने त आम जो तल्लो वर्ग छ त्यो चाहिँ त्यसको उपस्थिति हुन नसक्ने र जोसँग अब आर्थिक स्थिति बलियो छ त्यो मात्र माथि आउने त्यो खालको परिणामले यो अहिलेको जुन घटनाक्रमले त्यो देखाउँछ त्यो भएर हामीले निर्वाचनलाई अब निश्चित निर्वाचन आयोगले त यति भनेर सीमा निर्धारण गरेछ व्यवहारमा त त्यो नहुँदो रहेछ हामी व्यवहारमा के छ भनेर निर्धारण गर्ने कुरो समीक्षा गर्ने कुरो र अनि त्यो आधारमा हामीले वस्तुस्थिति के छ त्यो आधारमा हामीले नीति निर्माण गर्ने कुरो हो ऐनहरू बनाउने कुरा हुन् अब हामीले चाहिँ यो अलिकति धरातल नहेरिकन वस्तुस्थिति नहेरिकन व्यवहार कस्तो छ त्यसलाई नबुझिकन एउटा सस्तो लोकप्रियताको निम्ति कहीँ न कहीँ नीतिहरू बनाउने त्यो कार्यान्वयनमा नजाने अहिलेको चुनावको मैले देख्दा अब भोलिको चुनाव निकै महँगो हुने देखिरहेको छु त बेलैमा हामीले त्यसलाई कसरी सस्तो बनाउन सकिन्छ कसरी त्यो वैज्ञानिक र वस्तुवादी बनाउन सकिन्छ र आम सबै वर्ग जाति लिङ्ग त्यसको प्रतिनिधित्व हुन्छ हामीले समावेशी सिद्धान्त त ऊ गऱ्यौँ त्यो भित्रको पनि के हो भने अलि हुने खाने वर्ग नै आउने समावेशीमा पनि र जो आधारभूत वर्ग छ त्यो नआउने खतरा बढिरहेछ यो अहिलेको खर्चिलो उसले चुनावले म कार्यक्रमको अन्तिममा आएँ है 3 वटा प्रश्न इन्सर्टमा दिनुहोला किनभने समय छैन धेरै
74 मार्क सातसम्म सबै चुनावहरू सम्पन्न गरिसक्नुपर्ने त्यस्तो संवैधानिक व्यवस्था छ। दुई नम्बर प्रदेशको चुनाव अर्थात् हाम्रो मधेस तराई आठवटा जिल्लाको असोज दुईमा गर्ने भनिएको छ। उनीहरूको मुद्दालाई सम्बोधन गर्ने कुरा पनि छ। अनि नेकपा एमालेलाई यो पहिलो र दोस्रो चरणको चुनावले बडा उत्साहित बनाएको छ, उत्साह थपेको छ। अनि तपाईँहरूको सहयात्रा चाहिँ काङ्ग्रेससँग छ। हसियार हथौडावालाहरू विभाजित छन्, यो कम्युनिस्टहरूको विभाजन अनि काङ्ग्रेसको नेतृत्वमा तपाईँहरू फलोअर्स पार्टी जस्तो देखिन थाल्यो। अनि मधेस केन्द्रित पक्षसँग फेरि तपाईँहरूको अलि हिमचिम, खास गरी क्रान्तिकारी भन्ने तपाईँहरूको बढी हिमचिम, यो त हेर्दा हेर्दै तपाईँहरूको सेन्टिमेन्ट अर्कोले लिएर हिँडिसक्यो। भलै उसको तपाईँले अब महाकालीसँग जोड्नुभयो, त्यसमा म बिमती राख्दिनँ, ठिकै हो तपाईँले भनेको कुरा, त्यो पक्ष पनि जाँदैछ, तर एक्टमा भन्छ नि तत्काल चाहिँ त्यस्तो देखिँदै गयो। के हुने हो माओवादी केन्द्रको राजनीतिक भविष्य अनि हाम्रो विकास भएको राजनीतिक घटनाक्रम, यसले नेपाली जनलाई सन्तुष्ट बनाउने ठेगिने स्थितितर्फ नै उन्मुख हुने हो कि, अथवा क्षितिजमा भन्छ नि अलि टाढा यसो हेर्दाखेरि काहीँ न काहीँ समस्या उत्पन्न हुन सक्छ, अर्को ढङ्गले नेपालको राजनीतिक कोर्स लिन सक्छ है भन्ने पनि हुन्छ कि। म एउटा सञ्चारकर्मी भएको हुनाले यो समग्र विषयलाई मैले उठान गर्ने इन्सर्ट इन्सर्ट इन्सर्टमा बताइदिनुहोस् त कृपया। अब यो मधेसको चुनावको जहाँसम्म दुई नम्बर प्रदेशको छ, त्यो चाहिँ अब त्यहाँको जनताले निकै आकर्षित छ र त्यो चुनाव सम्पन्न हुन्छ। जहाँसम्म मधेसका समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने विषय त आइरहेछ, छलफलमै छ, छलफल हुँदै जान्छ, यसले दुईमै चुनाव निश्चित हुन्छ। अब हाम्रो कार्यनीति र रणनीति फरक हुन्छ, त यो त रणनीति होइन, कङ्ग्रेससँगको एलायन्स त्यो त कार्यनीतिभित्र पर्छ, कति बेला कसलाई कति बेला कोसँग भन्ने। जहाँसम्म मधेससँगको हिमसिमको कुरो छ, त्यो त राष्ट्रिय एकताको लागि आवश्यक हो, त्यसलाई पनि राष्ट्रिय मूलधारमा ल्याउनु पर्ने, त्यो कारणले मधेस राज्यबाट कहीँ कति उत्पीडनमा छ त्यसलाई सम्बोधन गर्ने कुरो हो। र जहाँसम्म संशोधनका कुरा छन्, ती कति वैज्ञानिक कति जायज छन् त्यसलाई पनि अब समय छ, आम नेपालीकै जनताको बिचमा एउटा अध्ययनको विषय पनि भयो, बहसको विषय पनि भयो र आवश्यकता अनुसार संशोधनमा जाने कुरो पनि भयो। जहाँसम्म माओवादी केन्द्रको कुरो छ, मलाई लाग्छ यो फेरि हिजोकै आफ्नो स्थितिमा आउँछ, ल्याउँछ नेतृत्वले, र हामी त्यसमा सक्षम छौँ भन्ने नै हो। बडा अप्टिमिस्टिक एन्सर। हस् कार्यक्रममा आइदिनु, धन्यवाद छ है तपाईँलाई, यहाँले मेरो विचार आउने मौका दिनुभयो, यहाँलाई पनि यहाँको यो टिभी परिवारलाई पनि धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ थियो लेखराज भट्ट, नेकपा माओवादी केन्द्रका हेडक्वार्टर मेम्बर, पूर्व मन्त्री तथा सात नम्बर प्रदेश इन्चार्ज। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।